नमस्कार, म सुन्दर थापा हजुरहरूलाई मेरो सुन्दर थापा युट्युब च्यानलमा स्वागत गर्दछु। आज म हजुरहरूलाई टोकियोको थाचिखावामा रहेको सोवा किनेन पार्कमा लिएर जाँदैछु। सोवा किनेन पार्कमा जानको लागि टोकियोको केन्द्रबाट ट्रेनमा 30 मिनट जति लाग्दछ। निसी थाचिखावा स्टेसनमा झरेर 2 मिनट हिँड्नुका साथै थाचिखावा स्टेसनबाट 10 मिनट पैदल गर्नु पर्दछ र यो पार्कमा प्रवेश गर्नका लागि प्रति व्यक्ति 450 एन लाग्ने गर्दछ। सोवा किनेन पार्क एक राष्ट्रिय पार्क हो जुन टोकियोको उपनगर थाचिखावा सहरमा अवस्थित छ। सर्वप्रथम यो पार्क 1983 सम्राट सोवाको 50 वार्षिक उत्सव मनाउन खोलिएको थियो र यो पार्कभित्र एउटा सानो सङ्ग्रहालय पनि रहेको छ। 160 हेक्टर क्षेत्रफलमा फैलिएको यो पार्क टोकियोमा रहेका पार्कहरूमध्ये ठुलो पार्कको रूपमा अवस्थित छ। यो पार्क टोकियोको नजिक भएकोले पार्कमा पर्यटकहरूको भिड लाग्ने गर्दछ। सोवा किनेन पार्क वरिपरि घुम्नको लागि साइकलको पनि व्यवस्था गरिएको छ। 420 एनमा 3 घन्टाको लागि वा 530 एनमा एक दिनभरिको लागि भाडामा पनि लिन सकिन्छ। Thank you.
यो पार्क मा मौसम अनुसार का फूलहरू फुल्नुका साथै पोखरी र विभिन्न प्रकार का बगैचाहरू पनि रहेका छन्। पर्यटकहरू पार्क मा वर्षभरि मौसम अनुसार का बोटहरू र फूलहरूको अवलोकन गर्नुका साथै पिकनिकहरू पनि सञ्चालन गर्ने गर्दछन्। अहिलेको वसन्त ऋतुमा मार्चको सुरुवातबाट मध्य अप्रिलसम्म साकुरा फुलको साथै विभिन्न प्रकारका मौसमी फुलहरूको अवलोकन गर्न सकिन्छ। यहाँ 1500 रुखहरू र 30 प्रकारका साकुराका फुलहरूको बोटहरू पनि देख्न सकिन्छ।
めっちゃ寂しい。यो पार्क भित्र मौसमी फूलहरुका साथै खेल मैदान, स्विमिंग पूल, क्याफे र रेस्टुरेन्टहरु पनि रहेका छन्। यदि हजुरहरु टोकियोको नजिक हुनुहुन्छ र प्रकृतिको मनमोहक दृश्यावलोकन गर्न चाहनुहुन्छ भने सोवा किनेन पार्क एउटा उत्तम गन्तव्य स्थल बन्न सक्छ।